पानी हो कसो हो त्यसको बारेमा हुन्छ हामीले खाने पानी अब कस्तो छ ल यता यहाँ फोटोसुट हुँदैछ इन्स्टा मोडलहरूको यसमा त सबै आएका छन् जेलस नभन अब हामीले खाने पानीको यसो खाँबा छ कि छैन हेर्न गइरहेको छ ल यो त हामी अफिस रुम देख्न सक्छौँ यो ल्याब हामी यो खाने पानीको चाहिँ ल्याब देख्न सक्छौँ हामी यतापट्टि यो मिटरहरूको चाहिँ नोटिस बोर्ड हामी नोटिस बोर्ड देख्न सक्छौँ लास्टै फोहोर देख्न सकिन्छ यो पानी चाहिँ यो बागमतीभन्दा कम्ती छैन यस्तो पनि खानुहुन्छ त्यही भएर अस्ति डाइरिया भएको यो अलिक सेफ्टी पनि भन क्या अलि बजार जानुपर्छ खासै सफा जस्तो देखिएको छैन त्यही पनि यो यहाँ कसरी लास्ट फोर देखिरह्यो त्यो पाइन चाहिँ अहिले होइन सेफ्टी भनौँ क्या सेफ्टी है अहिले अलिक खोइ थोरै छोडौँ यसले हामीले छ किनभने अस्तिको पानी अहिलेसम्म पनि बसिरहेको छ त्यो भएकोले अहिले हामी दिउँसै एक दुई बजीतिर यसलाई वास गर्नु त्यो पानी त्यहाँ कलेक्सन गर्छ त्यो पनि पानी चाहिन्छ त्यसले गर्दाखेरि घमिलो पानी लगाएर यसलाई यो किट गर्दा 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 यतिसम्म भन्दा तपाईँ धेरै भएको नै छ र यो पानी डिभाइड भइसकेपछि तपाईँको छवटा बेसिन छ छवटा बेसिनमा यसको गहिराई 40 फिट छ यसको मेन उद्देश्य भनेको तपाईँको फ्लकुलेसन र सेडिमेन्टेसन दुईवटा पार्ट छ यो बाहिरबाट आइसकेको पानीमा केमिकल डप गराइसकेर केमिकल रिलेटेड भइसकेर उसले फ्लक डेभलप गराउँछ फ्लक माथि आउँदैन कि तलै थिक्रिन्छ यो 40 फिट गहिरो भएकोले गर्दा तलै थिक्रिएर आउँछ त्यसलाई हामी यो किबाट सक गरेर डम्पिङ गरिदिन्छौँ र क्लियर पानी जुन यो तपाईँले कुलो जस्तो देखिरहनु भएको छ नि यसलाई टप भनिन्छ यो टपबाट हामीले यो पानीलाई भित्रपट्टि लिएर जान्छौँ यसको मेन उद्देश्य भनेको तपाईँको फिल्ट्रेसन हो के अरे सरी सेडिमेन्टेसन हो सेटल गर्ने पोइन्ट हो होइन सेटल गर्ने पोइन्ट हो र त्यो पोइन्टबाट निस्केको पानी अलिकति प्युरिटी हुन्छ सेकेन्ड क्लासको प्युरिटी हुन्छ त्यसपछि यसलाई यो प्युरिटी भएको पानीलाई यो टपबाट माथिबाट फ्लड भएर निस्केर भित्रपट्टि जान्छ जहाँ तपाईँको फिल्ट्रेसन हुन्छ होइन र यसलाई हामी यसलाई हामी प्रत्येक वर्षको दुईचोटि प्रत्येक वर्षको अब यो पछि हामीले फाल्छौँ र यसको मेन उद्देश्य भने पनि तपाईँको सेडिमेन्ट सेटल गराउँ त्यही क्वेसन छ ल अब हामी भित्रपट्टि लाग्छौँ लगभग यहाँ मान्छे पस्छ भन्दै थियो टाप हजुर हजुर ब्लग यो कसरी आज दिन यो फिल्ट्रेसन भइरहेको छ भन्ने बारेमा चाहिँ हामीले डिटेली एक्सप्लेन भएको यो ठाउँ चाहिँ हामी खस्यो कि 40 फिट तल गयो यो चाहिँ
देख्न सक्छौ त्यो भनेको 40 फिट गहिरो हो यसमा चाहिँ गौतम हाल्यो भने के हुन्छ यदि यो अहिले के हामी देखिरहेको यो भन्ने रिजर्भ चाहिँ हैन 40 फिट गहिरो छ रे अनि त्यो अब यो सेडिमेन्टेसन मेथड गर्छ यो वाटर डी प्युरिफिकेसन भइरहेछ हामीले भर्खर नलेज पाए आम बाछे तर मात्रै मात्र देख्न सकिरहेछौँ भन्ने कुरो आइरहेछ तर यो चाहिँ खासै ठिक हो जस्तो कि लाग्दैन मलाई वी आर मुभिङ टु आर द एन्डर प्लेस एन्ड अन्डरग्राउन्ड प्रोसेस चाहिँ हामी हेर्न गइरहेछौँ यस्तो अन्डरग्राउन्डमा चाहिँ यस्तो गरी गरिएको छ यो प्युरिफिकेसन प्रोसेस हामी तल जान अलिक नमिल्ने भएको कारणले गर्दा किन गइरहेको इट्स नट सो क्लियर म्यान मोबाइल झर्ला कोर्डिनेटर म्याम यता आउनुहोस्.